नमस्ते मैबना, स्वागत छ मेरो किचनमा। आज म हजुरहरुलाई सेलको स्पेशल रेसिपी लिएर आइरहेको छु। सेललाई चाहिने विशेष सामग्रीहरु यस प्रकारका छन्: बासमती चामल, टाइचिनको चामल, घिउ, चिनी अनि तेल। मैले सधैं चामल मिक्स गर्दाखेरि 2:1 को रेशियोमा मिक्स गर्छु, बासमती चामल 2 अनि टाइचिनको चामल 1। चामललाई मिक्स गरेर राम्रोसँगले पखालेर मैले 6-7 घण्टा भिजाउन राख्दैछु। यो चाहिँ 7 घण्टा भिजाएको चामल हो। यसको साथसाथै यसमा चाहिँ 6 घण्टा भिजिसकेपछि अलिकति यही चामललाई यसरी सुक्खा टावेल अथवा पेपरमा राखेर यसरी सुक्खा पार्ने। अघि मैले यसरी सुकाएर राखेको चामललाई म अब पिस्दैछु। यसलाई एकदमै धेरै सुक्खा पार्नु हुँदैन, अलिअलि नरम खालको भिजेको हुनुपर्छ। यसलाई धेरै मसिनो पार्नु हुँदैन, अलिअलि खस्रो टाइपको पार्नुपर्छ। त्यस्तो गर्दाखेरि सेलमा राम्रो काँडा उम्रिन्छ। यतिको भए हुन्छ। यसरी यस्तो अब मैले यो अघि 7 घन्टा भिजाएर राखेको चामललाई पिस्दैछु। अब यो बाँकी चामल पनि मैले सबै राख्दैछु। फेरि अलिकति 2 चम्चा घिउ थप्दैछु। चिनी चाहिँ आफूलाई कति गुलियो खान मनपर्छ त्यही अनुसारको राख्ने। मैले फेरि 2 चम्चा राख्दैछु। यसमा पानी एकैचोटि धेरै नराख्ने, अलिकति राखेर पिस्ने एकछिन, अनि फेरि थप्दै जाने। पिठो पिसेपछि यतिको पातलो हुनुपर्छ, योभन्दा पातलो हुनु हुँदैन। अनि अघि म अब यसमा पिसेर राखेको पिठो फेरि अलिकति मिसाउँदैछु। यसमा अलिकति चिनी राख्ने 1 चम्चा, अनि 1 चम्चा घिउ राखेर एकैछिन यसलाई मार्ने। ल, अब भयो, यतिको डल्लो पर्दै आयो। यसरी अब यो पिठो म अघिको पिसेको पिठोमा मिसाउँछु। अनि पिठोलाई एकदम एकछिनसम्म यस्तो चलाइराख्नुपर्छ। जति पिठो चलायो उति सेल एकदम राम्रो नरम फुल्ने हुन्छ। 4-5 मिनटसम्म यसरी यसलाई खाउनुपर्छ। अब यसरी पिठोमा सबै कुरा मिक्स भएर एकछिन यस्तो खाएपछि यसलाई 15-20 मिनट जति रेस्टमा राखिने, अनि सेल बनाउन सुरु गर्नुपर्छ। मैले चाहिँ यो 25 मिनट जति भिजाएँ, छोपेर राखेको थिएँ। अब यस्तो बस यस्तै लर परेको हुन्छ। यसरी राम्रो भयो यो पिठो। अब बनाउनु पर्छ है त सेल। ल, अब म यसमा तेल राख्दैछु। तेल चाहिँ अलिक धेरै राख्नुपर्छ सेललाई। अब तेल एकैछिन तातेपछि म फेरि यसमा 2-3 चम्चा घिउ एड गर्छु। ल, म यसमा अलिकति घिउ मिसाउँदैछु। घिउ मिसायो भने सेल नरम हुन्छ, खाँदाखेरि मिठो टेस्ट आउँछ, अनि धेरै दिनसम्म पनि रहन्छ। यसरी तेल थप्दै जाँदाखेरि घिउ पनि थप्दै जानुपर्छ हल्का। अब म यसमा तेल तात्यो कि तातेन भनेर हेर्दैछु। ल, तेल एकदम राम्रोसँग तात्यो, यसरी फुलेर आयो। अब सेल हाल्न रेडी भयो।
तेल एकदम राम्रोसँग तापेन भने सेल फुल्दैन, काँडा पनि उठ्दैन। अनि तेल एकदम राम्रो ताप्नुपर्छ, आगो एकदम मिल्नुपर्छ सेललाई। एकदम राम्रो भएर फुलेर आयो। त्यस्तो गरेर सेललाई राम्रो बनाउन, गोलो बनाउनलाई मिलाउनु पर्छ। मेरो सेल चाहिँ खास गरेर एकदम गोलो चाहिँ हुँदैन, तर सबैलाई खाएर मन चाहिँ पर्छ। तेल हाल्दै गएपछि त्यहाँ तेल तातुन्जेलसम्म पनि पिठोलाई यसरी चलाइरहनुपर्छ, यस्तो फाइरहनुपर्छ। अनि सेलको काँडा एकदम राम्रो हुन्छ, नरम हुन्छ। एकदमै राम्रो भयो सेल जस्तै। काँडा पनि यस्तो राम्रो भएर आयो। सेल एकदम राम्रो भयो, काँडै काँडा उठेर यसरी एकदम फुलेको छ। यसलाई म भाँचेर पनि देखाउँछु हजुरलाई। सेल चाहिँ यस्तो हुनुपर्छ, भित्र यस्तो खोक्रो हुनुपर्छ। एकदम नरम सेल हुन्छ यो, थुप्रै दिनसम्म राखेर खान सकिन्छ। ल आज म मेरो सेल चाख्नलाई मेरो छोरीलाई बोलाउँदैछु। आऊ छोरी। हाई, नमस्ते। ल यो सेल चाखेर भन्न कस्तो भएछ? एकदमै मिठो बास्ना आइरहेको छ घरभरि, एकदमै मगमग। सेलको सेल मेरो एकदमै फेभरेट हो, सो म ट्राई गर्छु। एकदमै क्रन्ची छ, चमचम परेको भएको छ, एकदमै मिठो छ। चिनी पनि एकदमै ठिक्क हाल्छ सजिलै, एकदमै मिठो छ। म चाहिँ यसोमा अझै अचार, टमाटरको अचार अथवा आलुको अचारसँग चाहिँ अझै चोपेर खानु मन लाग्यो। हामी जुन अहिले बनाएर खानुपर्छ त्यसरी नै एकदमै मिठो भएको छ। अनि अल्सो आई कान्ट वेट भोलि बिहान यसलाई पोलेर चियासँग चोपेर खानु पनि मलाई एकदमै मनपर्छ। एकदमै मिठो भएको छ, होपफुली हजुरले पनि बनाएर यसलाई यसरी नै खाने ट्राई गर्नुहोला। र मन पऱ्यो भनेदेखि मेरो मम्मीको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस्, अनि इन्जोय, ह्याप्पी सेल। Thank you.